हे काठमाडौँको पसलले त पोखराको गाइने माथि माथि पहाडमा लाली गुराँस पाइने आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौन अब के गरम फुर्किएर घुर्किलायो छोड्यो मेरो साथ। फेरि किन कुरा काट्छौ लाउँछौ धारे हात। यौँसीको रात के बुझ्न सकेन यी आइमेको जात। आफ्नो वास्तविक नामले भन्दा पनि चारित्रिक नामले चिनिनु अक्सर हास्य कलाकारहरूको विशेषता नै बनिसकेको छ। एक त्यस्तै कलाकार हुन् किरण केसी। यदि किरण केसी मात्रै भन्ने हो भने धेरैले उनलाई नचिन्न पनि सक्छ, तर रातामकै भनियो भने सायद उनलाई नचिन्ने कोही होला। करिब 5 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च र सिनेमा क्षेत्रमा अनवरत रूपले समर्पित कलाकार हुन् उनी। आज हामी उनै सर्वप्रिय कलाकार किरण केसीको जीवनको सङ्घर्षको कथा प्रस्तुत गर्न लागिरहेका छौँ। उनको जन्म विक्रम सम्वत 2014 साल असार 15 गतेका दिन ललितपुर जिल्लाको इमाडोल गाविस वडा नम्बर 6 मा भएको हो। उनको बुवाको नाम दुर्गा बहादुर केसी हो भने आमाको नाम इन्द्रमाया केसी हो। 13 सन्तानहरूमध्ये उनी सबैभन्दा कान्छो सन्तान हुन्। कान्छा छोरा भएको हुँदा उनले 13 वर्षको उमेरसम्म आमाको दुध खाएका थिए। उनको बुवा नेपाली सेनाका कर्नेल थिए। उनको बुवा तत्कालीन प्रधानमन्त्री मोहन शमशेरको अङ्गरक्षक भएको उनी बताउँछन्। मोहन शमशेरको निगाहबाट उनको बुवाले छोटो समय अवधिमै पद उन्नति भएर कर्नेल हुने सौभाग्य पाएका थिए भने धेरै सम्पत्तिहरू बक्सिस पाएका थिए। त्यसै कारणले उनको बुवा मोहन शमशेरलाई कर्मपिता भन्ने गर्थे। मोहन शमशेरको निधन भएपछि पनि उनको बुवाले प्रत्येक वर्ष मोहन शमशेरको श्राद्ध गर्ने गर्थे। किरण केसीको बुवा उनलाई पनि आर्मी बनाउन चाहन्थे, तर किरण केसी बुवाको इच्छा विपरीत कला क्षेत्रमा लागे। त्यसबेला नेपालमा कलाकारितामा लागेर भविष्य हुने कुनै पनि सम्भावनै थिएन। त्यसै हुनाले उनको बुवा किरण केसीप्रति अति रुष्ट भए। उनको बुवा उनलाई बिग्रिएर नासिएर गएको खराब सन्तानको रूपमा हेला गर्ने गर्थे। उनको बुवाले उनलाई हिलोमा झरेर फुटेको फूल भनेर उपेक्षा गर्ने गर्थे, तर किरण केसी त्यही हिलोमा कमलको फूल बनेर फुले, जसको सुन्दरता र मृदुपनले सिङ्गो कला जगत नै जगमगायो। जब उनी कला क्षेत्रमा दिनानुदिन अघि बढ्दै गए, उति नै उनको ख्याति पनि बढ्दै गयो। उनीबारे गोरखापत्र जस्ता विभिन्न प्रतिष्ठित पत्रिकाहरूमा समाचार पनि लेखिन थाल्यो। उनलाई विराटनगर, पोखरा, नेपालगञ्ज जस्ता विभिन्न ठुल्ठुला सहरहरूबाट पैसा दिएर कार्यक्रम गर्न बोलाउन थालियो। यो सबै देखेपछि उनको बुवाको उनलाई हेर्ने नजर परिवर्तन भयो। अब उनलाई घृणा होइन गौरव गर्न थाले उनका बुवाले। एक दिन उनलाई उनको बुवाले भनेका थिए रे, हेर छोरा, तँलाई मैले हिलोमा झरेर फुटेको फूल सम्झिए, तर त त्यही हिलोमा कमल फूल बनेर फुलिस्, त हाम्रो कुल घरनाको इज्जत र प्रतिष्ठा होस्। बुवाले यसो भनिरहँदा उनी निकै भावुक बनेका थिए। पछि उनका बुवाले पनि चिरञ्जीवी टेलिश्रृङ्खलामा अभिनय गरेका थिए। किरण केसी सानामा अत्यन्तै चकचके थिए। अत्यन्तै चकचक गर्ने हुनाले उनलाई सबैले छुकछुके भनेर बोलाउने गर्थे। सानामा उनी अति खिनौटे थिए। गीत सङ्गीत र नृत्यप्रति उनको सानैबाट गजबको लगाव थियो। कतै मादल बजेको सुन्दै नहुने, नाचिहाल्थे उनी। विद्यालयमा हुने कार्यक्रम, टोल छिमेकमा हुने भजन कीर्तन लगायतका हरेक जसो कार्यक्रमहरूमा उनी नाच्ने गर्थे। उनले विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाएर थुप्रै पुरस्कारहरू पनि पाएका थिए। उनले सबैभन्दा पहिला 2028 सालमा 14 वर्षको कलिलो उमेरमै स्टेजमा चढेर आफ्नो प्रस्तुति दिएका थिए। हरेक वर्ष दशैँमा जावला खेलमा विभिन्न कार्यक्रमहरू हुने गर्थ्यो। त्यो कार्यक्रमप्रति स्थानीय बासिन्दाहरूको गजबको आकर्षण हुन्थ्यो। उनलाई पनि उक्त कार्यक्रममा प्रस्तुति दिने रहर थियो। त्यसैले उनले उक्त कार्यक्रम आयोजकमध्ये एकजनालाई उक्त कार्यक्रममा आफूले पनि अवसर पाए प्रतिभा देखाउने मनसाय व्यक्त गरे। त्यस कार्यक्रममा प्रस्तुति दिने सूचीमा उनको नाम थिएन, तरै पनि रत्न बेहोसी लगायतका अग्रज कलाकारहरूको मद्दतबाट उनले त्यस कार्यक्रममा प्रस्तुति दिने अवसर पाए। उनले त्यस कार्यक्रममा धानको बाला ललरी बिलरी बोलको गीतमा नृत्य प्रस्तुत गरेका थिए। उनी सम्झन्छन् उनले उक्त गीतमा 95 मात्रामा वरिपरि घुमेर नाचेका थिए।
उनको प्रस्तुतिबाट प्रभावित भएर आयोजक मध्येका एकजनाले उनलाई 5 रुपैयाँ पुरस्कार समेत दिएका थिए। उक्त पुरस्कार 5 रुपैयाँ उनको लागि 5 करोड भन्दा पनि अमूल्य साबित भयो। उनले उक्त पैसालाई अझै पनि जतनका साथ नमासिकिन राखेका छन्। उक्त कार्यक्रममा पुरस्कृत भएपछि उनलाई अद्भुत किसिमको हौसला प्राप्त भयो। उनी अवसरको खोजीमा विभिन्न कार्यक्रमहरूमा जान थाले। उनीभित्र महत्त्वाकांक्षाको शिखर चुलियो। नभन्दै उनले विभिन्न ठुल्ठुला स्टेजहरूमा समेत आफ्नो प्रस्तुति दिने अवसरहरू पाए। विक्रमसम्म 2032 सालमा त उनले राष्ट्रिय नाचघरमा जागिर पनि प्राप्त गरे। उनीसँग एकै दिन सुशीला राईमाझी, हरिवंश आचार्य लगायतका केही कलाकारहरूले नियुक्ति पाएका थिए। उनले राष्ट्रिय नाचघरमा थुप्रै नाटकहरूमा खेल्ने अवसर प्राप्त गरे। मुटुको व्यथा, भानुभक्त, अमरसिंह लगायतका केही नाटकहरू निकै लोकप्रिय पनि भयो। अमरसिंह नाटकमा उनी नायकका रूपमा प्रस्तुत भएका थिए भने हरिवंश आचार्य सहायक पात्रको रूपमा प्रस्तुत भएका थिए। उनलाई अझै पनि आफू अभिनीत ती नाटकहरूको संवाद कण्ठस्थ छ। कलाप्रतिको लगावले गर्दा उनले पढाइमा भने प्रगति गर्न सकेनन्। उनलाई उनको बुवाले त्यसबेला अत्यन्तै नामी विद्यालयमा भर्ना गरिदिएका थिए। तरै पनि उनले पढाइप्रति गम्भीरतापूर्वक रुचि देखाएनन्। त्यसैको परिणामस्वरूप उनी एसएलसीमा 4 पटकसम्म फेल भएका थिए। उनको बुवा उनलाई पढाएर आर्मी बनाउन चाहन्थे। उनको बुवा जर्नेल थिए, उनलाई पढाएर कर्नेल बनाउन चाहन्थे। तर दुर्भाग्य उनले आफ्नो बुवाको चाहना पूरा गर्न सकेनन्। उनलाई त्यस अर्थमा अझै पनि दुःख लाग्छ। उनलाई पढ्न भनेपछि जिउमा काँडा उम्रिन्थ्यो। उनी पढ्न छाडी सुतिरहन्थे। उनी सम्झन्छन्, उनीहरूको ठुलो काठको 3 तले घर थियो। उनी बीचको तलामा सुत्ने गर्थे। उनको बुवा माथिबाट आएको उनी जुत्ता बजेकै कारणले थाहा पाउने गर्थे भने मुनिबाट आएको पनि जुत्ता बजेकै कारण थाहा पाउँथे। बुवा आएको चाल पाउने बित्तिकै उनी ओछ्यानमै पढे जस्तो गरेर नबुझिने गरी के भुटभुटिन्थे, जसले गर्दा उनको बुवालाई लाग्थ्यो छोराले पढ्दैछ। फेरि बुवा जाने बित्तिकै उनी सिरकले मुख छोपेर सुत्ने गर्थे, जसको परिणाम उनले आफ्नो अध्ययनलाई अघि बढाउन सकेनन्। यतिखेर विदेश जानुपर्दा प्लेनमा चढ्ने बेला फर्म भर्न गाह्रो पर्दा विदेशमा विदेशीहरूसँग अङ्ग्रेजी बोल्न नसक्दा पहिला पढ्न अल्छी गरेकोमा उनलाई पछुतो लाग्ने गर्छ। तर औपचारिक शिक्षा धेरै लिन नसके पनि उनले कलाकारिताप्रतिको ज्ञान र शिक्षा भने प्रशस्तै लिएका छन्। राष्ट्रिय नाचघरमा 4 वर्ष जागिर खाएपछि उनलाई लाग्यो यसरी हुँदैन। त्यसपछि उनले जागिर छाडिदिए। जागिर छाडेर उनी लाइटर र लत्ता कपडाको व्यापार गर्न थाले। उनी विदेशबाट ती सामानहरू झिकाउँथे र यता नाफा खाएर बेच्ने गर्थे। किरण केसीले इँटा उद्योग खोलेर 14 वर्षसम्म इँटाको कारोबार पनि गरे। व्यापार व्यवसायमा लागे पनि उनले कलाप्रतिको मोह भने त्याग्न सकिरहेका थिएनन्। उनले त्यसबेला पनि विभिन्न कलाकारहरू लगेर विभिन्न कार्यक्रमहरू गरेको उनी स्मरण सुनाउँछन्। टाढा रहेर झन्डै 10 वर्षसम्म व्यापार गरे। एक दिन उनी बाइकबाट घर फर्कदै थिए। बाटोमा उनको भेट कलाकार हरिवंश आचार्यसँग भयो। हरिवंश आचार्य उनको पूर्व सहकर्मी भएकाले उनलाई कुरा गर्न कुनै पनि सङ्कोच भएन। उनले हरिवंश आचार्यलाई भने, के गर्दैछौ हरि, मलाई पनि कुनै टेलिचलचित्रमा खेल्ने अवसर देऊ न। किरण केसीको प्रस्ताव सुनेर हरिवंश आचार्य झस्किए जस्तो भयो र भने, ए साँच्चै तिमी पनि छौ त है। त्यतिखेर हरिवंश र मदन कृष्ण श्रेष्ठ महसञ्चार स्थापना गरेर विभिन्न कार्यक्रमहरू गरिरहेका थिए भने त्यस समयमा ककफाइट टेलिश्रृङ्खला बनाइरहेका थिए। हरिवंश आचार्यको सहयोगमा उनी महसञ्चारसँग जोडिन पुगे। महसञ्चारको उत्पादनमा बनेको 15 गते टेलिश्रृङ्खलामा उनी पहिलोपल्ट कल्लु चरित्र मार्फत देखा परे। उक्त टेलिश्रृङ्खला अत्याधिक चर्चित बन्यो। 15 गते टेलिश्रृङ्खला हेरेर पाटनमा एकजना साक्य थरका व्यक्ति हाँस्दा हाँस्दै मरेकाले उक्त श्रृङ्खलालाई हत्यारा टेलिश्रृङ्खला पनि भन्ने गरिन्थ्यो। महसञ्चारसँग जोडिएपछि उनको कला यात्राले उचाइ प्राप्त गर्यो। उनी लगातार महसञ्चारको टेलिचलचित्र र कार्यक्रमहरूमा देखा पर्न थाले। उनले महसञ्चारको उत्पादनहरू असल लोग्ने, लालपूर्जा लगायतका विभिन्न चर्चित श्रृङ्खलाहरूमा काम गरेर आफ्नो अभिनय क्षमताको परिचय दिँदै लोकप्रियता पनि आर्जन गरे।
चलचित्र र स्टेज कार्यक्रमहरूमा रमाइरहेको उनले हरिवंश आचार्यसँग सहकार्य गरेर तत साह्रै नै बिग्रेस्नी बद्री जे भो राम्रै भो लगायतका विभिन्न चलचित्रहरू निर्माण गरे। चलचित्र निर्माणमा पनि उनले सफलता प्राप्त गरे। त्यसो त उनी चर्चित अभिनेता मात्रै होइन, गायक पनि हुन्। उनले राता मकै, धरोधर्म लगायतका 3वटा साङ्गीतिक एल्बमहरू पनि बजारमा सार्वजनिक गरिसकेका छन्। गीत, सङ्गीत र अभिनय विधामा मात्रै सीमित छैनन् किरण केसी। उनी समाज सेवाको क्षेत्रमा समेत उत्तिकै क्रियाशील छन्। उनले आफ्नो नेतृत्वमा विभिन्न स्थानहरूमा मठ, मन्दिर, बाटो, चौतारा, भवनहरू समेत निर्माण गरेका छन्। उनी समाज सेवाको क्षेत्रमा केही फरक छन्। उनी मानिसको मात्रै सेवा गर्दैनन्, पशुपति क्षेत्रमा रहेको बाँदर र गाईहरूलाई समेत आहारा प्रदान गर्छन् भने मठ मन्दिरमा रहेका परेवा र बेवारिसे भुस्या कुकुरहरूलाई समेत आहारा दिन्छन्। यसरी प्राणीहरूलाई सहयोग गर्न पाउँदा मनमा सन्तोष पैदा हुने र धर्म आर्जन गर्ने विश्वास उनको छ। आजसम्म उनले विभिन्न चलचित्र र धारावाहिकहरूमा विभिन्न पात्रहरू मार्फत प्रस्तुत भएर दर्शकहरूलाई मनोरञ्जन प्रदान गरे। तर सबैभन्दा चर्चित उनी जिरे खोर्सानी हास्य श्रृङ्खलाबाट भए। उक्त श्रृङ्खलामा उनले बोल्ने थेगो राता मकै सर्वाधिक लोकप्रिय भयो। उक्त थेगो र उनको चरित्रलाई दर्शकहरूले अत्यधिक रुचायो। परिणामस्वरूप उनी आफ्नो वास्तविक नामले भन्दा पनि चारित्रिक नाम राता मकैबाट आम जनताहरूमाझ परिचित भए। राता मकै, थेगो र जिरे खोर्सानी टेलिश्रृङ्खलाबारे उनी बताउँछन्, महसञ्चार संस्थाको उत्पादनहरूमा मात्रै प्रस्तुत भइरहेको हुँदा उनलाई अन्य ब्यानरहरूबाट उत्पादन हुने कार्यक्रमहरूमा खेल्न असहज लाग्थ्यो र उनले सोचाइ बनाएका थिए, महसञ्चारले उत्पादन गरेको प्रोजेक्टहरूमा मात्रै काम गर्नेछु। तर शिवहरि पौडेलले उनलाई जिरे खोर्सानी टेलिश्रृङ्खलामा खेल्ने प्रस्ताव राखे। सुरुमा त उनले शिवहरि पौडेलको प्रस्तावलाई स्वीकारेनन्, तर शिवहरि पौडेलले कर गरेपछि भने उनी जिरे खोर्सानी टेलिश्रृङ्खलामा खेल्न तयार भए। उनको पहिलो श्रृङ्खलामा गाडीबाट उत्रिएर ड्राइभरसँग भाडाको विषयमा बार्गेनिङ गर्नुपर्ने सिन रहेको थियो। ड्राइभरको भूमिकामा अहिलेका चर्चित हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा थिए। पहिलो टेक लिँदा लिँदै सुटिङ हेर्न आएकी एउटी बालिकाले क्यामेरा हल्लाइदिएको थियो। क्यामेरा हल्लिएपछि पुनः टेक लिनुपर्ने भयो। त्यही समयमा जितु नेपालले उनलाई भने, दाजु बोल्दा बोल्दै संवादको बीचमा ए राता मकै भन्ने थेगो प्रयोग गर्नुहोस् न। उनलाई पनि जितु नेपालको सुझाव मन पर्यो। त्यसपछि उनले बोल्दा बोल्दै बीचमा ए राता मकै भन्ने थेगो प्रयोग गरे। विभिन्न कार्यक्रमहरूमा जितु नेपालले प्रयोग गरे पनि चर्चित हुन नसकिरहेको उक्त थेगो किरण केसीले बोल्ने बित्तिकै एकाएक भाइरल भयो। उक्त थेगो यतिसम्म चर्चित बन्यो कि कालिका एफएमले यो शताब्दीकै चर्चित थेगो भएको भन्दै उनलाई सम्मान पनि गर्यो। उनले प्रयोग गरेको थेगो यति चर्चित बन्यो कि उक्त थेगोको नाममा राता मकै मार्ग, राता मकै चोक, राता मकै मासु पसल जस्ता विभिन्न नामाकरणहरू भए। हालसम्म किरण केसीले 150 जति नेपाली चलचित्रमा अभिनय गरिसकेका छन् भने विभिन्न दर्जनौं टेली चलचित्रहरूमा पनि आफ्नो कला प्रस्तुत गरिसकेका छन्। किरण केसीले हालसम्म विश्वको 40 भन्दा देशहरूको भ्रमण गरिसकेका छन् भने नेपालको अधिकांश जिल्लाको पनि भ्रमण गरिसकेका छन्। किरण केसी प्रत्येक वर्षको आफ्नो जन्मदिनमा विभिन्न कलाकार पत्रकारहरूलाई आफ्नो घरमा जम्मा गर्छन् र पार्टी खुवाउँछन्। त्यस्तै गरी उनी त्यस दिन एकजना पत्रकार र एकजना कलाकारलाई पनि रकमसहित सम्मान गर्ने गर्छन्। विभिन्न कलाकार र पत्रकारहरूको हौसलाको लागि पनि यो गर्न आवश्यक रहेको उनी बताउँछन् र यो कार्यलाई उनी निरन्तरता दिने बताउने गर्छन्। किरण केसीलाई खुसी र आनन्दको अर्को नाम भनिदिए पनि हुन्छ। उनी जीवनमा कहिल्यै निराश र उदास भएनन्। उनमा सधैँ जोश र हौसला छाइरह्यो। उनका कति सहकर्मीहरू किरण केसीलाई देख्दा उत्साहित हुने कुरा उनका सहकर्मीहरू बताउने गर्छन्। उनी आफ्नो जीवनको सफलता र खुसी श्रीमती सीता केसीको भरपर्दो साथबाट मात्रै सम्भव भएको बताउने गर्छन्। श्रीमतीको माइलोपन र हार्दिकताले किरण केसी कायल भएका छन्। उनी भन्छन्, अर्को जन्ममा केटी भएर जन्मन मन छ।
उनको भगवानसँग प्रार्थना रहेको छ, अर्को जन्म भएछ भने आफू केटी भएर र श्रीमती केटा भएर जन्मियोस् र भगवानले हामी दुईको विवाह गराइदियोस् ताकि सीता केसीको गुण तिर्न सकौँ। कलाकार किरण केसी आफ्ना स्वर्गीय बुवा आमाहरूलाई उच्च सम्मान गर्छन्, तसर्थ उनले हातमा बुवा र आमाको नामको ट्याटु समेत खोपेका छन्। बुवा आमाको नाममा मन्दिर पनि बनाएका छन्। उनी हरेक बिहान उक्त मन्दिरमा सधैँ आमा बुवालाई स्मरण गरेर पूजा गर्ने गर्छन्। सफल कला यात्रा तय गरेका किरण केसी नेपाली हास्य क्षेत्रका एक प्रतिष्ठा हुन्। उनको त्याग र समर्पणले नेपाली हास्य विधा थप समृद्ध भएको छ भन्नु हिचकिचाउनु पर्दैन। उनीप्रति हामी सधैँ उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।